नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले बन्दै गरेको स्वेटरको बाहुला डिजाइन लिएर आइसके। बाहुला डिजाइनमा मैले एक साइडको बाहुला तयार गरिसकेको छु र अर्को साइडको बाहुला बुन्दै छु। एक साइडको बाहुला जसरी बुन्यो त्यसै गरी अर्को साइडको बुन्ने हो र एक साइडमा जतिवटा घर बढायो त्यति घर अर्को साइडको बाहुलामा पनि बढाउने हो। बराबर घर राखेर बराबर बढाउँदै जाने हो। मैले बीचमा 3वटा बुट्टा मात्रै राखेको छु, बाँकी योतिर घर बढेको हो। मुनितिर यति सानो छ र यो छेउछेउमा मैले सुल्टो बुनेर घर बढाउँदै गएर यस्तो बन्दै गएको छ। यो बुट्टा मैले सुल्टो बुनाइमा अप्लाई गरेन, किनकि घर बढ्दै जाने बेला बुट्टाको साइज घरहरू मिल्दैन, त्यसैले बीचमा मात्रै 3वटा बुट्टा, बाँकी साइडमा सुल्टोपट्टि र उल्टोपट्टि चाहिँ उल्टो बुनेर तयार गरिसके। हेर्न सक्नुहुन्छ। अब हजुरले पनि यसै गरी बुन्नु पर्नेछ र मैले यो 20वटा लाइनको बुट्टा तयार गरिसकेपछि एक साइडको बाहुला तयार भइसक्यो। तपाईहरुले पनि यसै गरी बनाउनु होला। मैले आजको बुनाइमा यही बाहुलाको डिजाइन सिकाउँदै छु। यदि तपाईहरु मेरो च्यानलबाट नयाँ हुनुहुन्छ, च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुस् अनि छेउमा रहेको बेल आइकन प्रेस गरेर बुन्न सुरु गर्नुस्। म चाहिँ सुरु गर्छु। मैले चाहिँ बाहुला पनि 11 नम्बर काँटीले नै बुन्दै छु। अब बाहुलामा मैले 45 घर राख्ने छु। यसरी सुरुमा छुट्टाउने मैले यति नै छुट्टाउँछु। अब यसरी डबल गराउने अनि दुईवटाको बीचमा राख्ने अनि यसलाई योतिर ल्याउने यसरी अनि यसै गरी 1 अनि 2 चोटी बेर्ने अनि यो डबललाई यो औँलामा र सिंगललाई यो औँलामा गराउने अनि फेरि यसै गरी तीर लगाउन सुरु गर्ने। मैले तीर लगाउने तरिका पनि धेरै ठाउँ राखिसकेको छु। यदि तपाईलाई तीर लगाउने मात्रै सिक्नु छ भने मेरो तीर लगाउने तरिका मात्रै तपाईहरुले च्यानल भित्र गएर हेर्न सक्नुहुन्छ। मैले आई बटनमा पनि छोड्ने छु। यसै गरी 45 घर तीर लगाउनुस्। मैले 40 घर राख्ने गर्छु प्राय ठुलो मान्छेको बाहुलामा, तर यसमा चाहिँ बुट्टाले कसिलो बनाउने भएकोले 45 घर राख्दै छु र बिजोर घर नै राख्छु मैले, किनकि बुट्टा बनाउन सजिलो हुन्छ। त्यसैले यसै गरी अब 45 घर तीर लगाइसक्छु म। यसरी 45 घर तीर लगाउने, त्यसपछि एउटा काँटी ठुट्ने अनि अब एक लाइन सरासर उल्टो बुन्ने। यसरी यसरी सबै घरलाई एक लाइन उल्टो बुनेर सक्ने। त्यसपछि अब योसँग एकचोटी गाँठा पारे पनि हुन्छ।
अब यो साइडबाट बुट्टा बनाउन सुरु गर्ने। अब मैले बुट्टा सुरु गर्दैछु। 45 घर छ। 45 घरमा 3 वटा बुट्टा निस्किन्छ। हेर्नुस्, एक घर ठुट्ने अनि 1 अनि योसँग 2 घर सुल्टो छेउमा हुन्छ। त्यसपछि धागा अगाडि 2 घर उल्टो अनि धागा 2 घर उल्टो बुनिसकेपछि धागा अगाडि नै हुन्छ। यसरी एक घरमा सुल्टो यो जाली अनि यो घर गरेर बीचमा 11 घर हुनुपर्छ। ख्याल गर्नु होला। यहाँनिर 2 घर उल्टो, 2 घर सुल्टो, 2 घर उल्टो अनि 2 घर फेरि जाली बनाएर यसरी। अनि ढाका अगाडि 3 घर उल्टो, 1 2 अनि 3 घर उल्टो अनि अब फेरि 1 2 3 घरलाई यसरी एकैचोटि एक घर बनाउने। त्यसपछि 3 घर उल्टो अनि धागा पछाडि एक घर सुल्टो, एक घर सुल्टो अनि एक घर फेरि यो जालीमा सुल्टो गरेर बीचमा 11 घर हुन्छ। यो उल्टो भएको 2 घर उल्टो। त्यसपछि 1 2 3 4 5 6 7 8 9 10 11 घर मध्ये बीचमा 60 घर उल्टो अनि छेउछेउमा 2 घर सुल्टो छ। धागा अगाडि गराउने 2 घर उल्टो। त्यसपछि फेरि धागा अगाडि नै हुन्छ, एक घर सुल्टो अनि धागा अगाडि 3 घर उल्टो। तीन घर सिंगल उल्टो, 3 घर फेरि एकैचोटि उल्टो 3 घर फेरि सिंगल उल्टो। तीन घर सिंगल उल्टो। त्यसपछि धागा पछाडि एक घर सुल्टो अनि एक घर फेरि यो जालीबाट ल्याउने। त्यसपछि धागा अगाडि 2 घर उल्टो। 2 घर उल्टो भइसकेपछि फेरि धागा अगाडि नै हुन्छ। यसरी एक घर जाली बनेर आउँछ। यहाँनिर जाली बनेर बढेको घर फेरि यहाँनिर 3 घरलाई एक घर बनाइरहेको छ, जुन यहाँनिर घट्ने गर्छ। धागा अगाडि 1 2 3 घर उल्टो, 3 घर फेरि 1 2 3 गरेर यसरी एकैचोटि उल्टो। यहाँनिर 3 घरलाई एक घर बनाइसकेपछि 2 घर घट्छ, तर यो घटेको घर यहाँनिर एक घर जाली भएर आउँछ र यहाँनिर फेरि एक घर जाली बनेर आउँछ। जस्तो कि अब 3 घरलाई एक घर गराउने, त्यसपछि 1 2 3 गराउने अनि धागा पछाडि एक घर सुल्टो, एक घर फेरि यसमा बुन्ने अनि सुल्टो लिएर 3 घरलाई एक घर बनाएर यहाँनिर 2 घर घट्छ। ती 2 घर फेरि यो घर गरेर जाली बन्दै आइहाल्छ। त्यसपछि 2 घर उल्टो, धागा पछाडि 2 घर सुल्टो, छेउछेउमा 2 घर सुल्टो। यो बुट्टा बन्दाको पहिलो लाइन हो। अब दोस्रो लाइन यो उल्टोपट्टि मानिन्छ यसलाई। अब यसमा उल्टो बुनेकोलाई सुल्टो र सुल्टो बुनेकोलाई उल्टो। छेउमा सुल्टो थियो त्यसैले उल्टो। त्यसपछि 2 घर सुल्टो, धागा पछाडि 1 2 घर सुल्टो, धागा अगाडि 2 घर फेरि सुल्टो थियो उल्टो। त्यसपछि धागा पछाडि यहाँनिर 7 घर उल्टो थियो, उल्टो बुन्ने। 1 2 3 4
5 6 7 7 घरलाई सुल्टो बुन्ने। 7 घरलाई सुल्टो किन बुनियो भनेपछि यो पट्टि 7 घरलाई उल्टो बुनिएको थियो, त्यसैले 7 घर उल्टो कसरी 3 घरलाई सिंगल सिंगल उल्टो, एक घरलाई एक घर फेरि 3 घरलाई एक घर बनाएर 7 घरलाई उल्टो बुनिएको थियो सुल्टोपट्टि, त्यसैले उल्टोपट्टि सुल्टो बुन्ने। अनि 2 घर उल्टो, ताका पछाडि 2 घर सुल्टो, जाली बनाएको घर र अर्को घर 2 घर, त्यसपछि 2 घर फेरि जाली बनाएको घर र अर्को घर उल्टो, अनि बीचमा फेरि 7 घर सुल्टो। यसै गरी अब सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो बुनेर पुरा गर्ने। यी छेउमा फेरि 2 घर सुल्टो छ, यसरी पुरा गर्ने। अब बुट्टा बनाएको तेस्रो लाइनमा चाहिँ अब कहाँनिर सुल्टो बुन्ने कहाँनिर उल्टो बुन्ने आइहाल्छ। अब फेरि एक घर ठुट्ने अनि एक घर सुल्टो बुन्ने, 2 घर उल्टो, 1 2 घर उल्टो। अनि अब धागा अगाडि नै हुन्छ, यो जाली जस्तो देखिन्छ, यसैमा यसरी एक घर सुल्टो बुन्ने अनि अर्को घर बढ्छ, अनि फेरि एक घर सुल्टो देखिन्छ, यसलाई सुल्टै बुन्ने। अगाडि सुरुको राउन्डमा 3 घरलाई सिंगल उल्टो बुनियो भने अहिले 2 घरलाई मात्रै 1 2, अनि अगाडि 3 घरलाई एक घर बनाएको बीचको घर र योतिरको एक घर योतिरको एक घर गरेर उल्टो 3 घरलाई फेरि एकैचोटि एक घर बनाउने। त्यसपछि फेरि 2 घरलाई एक घर, अनि धागा पछाडि 1 2 घर सुल्टो, अनि यसलाई फेरि यही जालीबाट फेरि 3 घर सुल्टो। अब योतिर पनि 3 घर सुल्टो, योतिर पनि 3 घर सुल्टो। सुरुको लाइनमा बीचमा 7 घर उल्टो थियो भने अहिले 5 घर मात्रै उल्टो। यो चाहिँ प्रत्येक राउन्डमा घट्दै जान्छ। अब धागा अगाडि 2 घर फेरि उल्टो नै, अनि धागा योतिर रहन्छ, फेरि एक घर सुल्टो अनि सुल्टो घर हुन्छ, त्यसलाई पनि सुल्टो। त्यसपछि फेरि 2 घर उल्टो, यो बुट्टाको घर हो, 1 2 घर उल्टो, अनि फेरि 1 2 3 घरलाई फेरि एक घर। प्रत्येक राउन्डमा यसै गराउँदै लगाउनु पर्नेछ। अनि 2 घर उल्टो, त्यसपछि धागा पछाडि 2 घर सुल्टो, अनि यो जालीमा फेरि एक घर सुल्टो। त्यसपछि धागा अगाडि 1 2 घर उल्टो, धागा अगाडि नै हुन्छ, एक घर सुल्टो अनि अर्को घर पनि सुल्टो। त्यसपछि 1 2 उल्टो, 1 2 3 घर फेरि उल्टो, अनि फेरि 2 घर उल्टो, अनि धागा पछाडि 1 2 सुल्टो, फेरि यही जालीमा एक घर ल्याउने। धागा अगाडि 1 2, धागा पछाडि 1 2 घर सुल्टो, अनि यसको सेप यस्तो बन्दै जान्छ। अब उल्टोपट्टि चाहिँ कहाँनिर उल्टो बुन्ने कहाँनिर सुल्टो बुन्ने देखिहाल्छ, त्यही बुनाइ गर्दै लैजाने। यी अब यो बुट्टाको घर बीचको सुल्टो र यो 2 घर सुल्टो बुन्ने, बाँकी घर उल्टो उल्टो बुन्दै जाने। एक घर उल्टो नै हुन्छ, धागा पछाडि बुट्टाको बीचको 2 घर सुल्टो, धागा अगाडि
यो जाली बनाएको घर अनि बाँकी घरलाई उल्टो नै। त्यसपछि यो बिचको फेरि अगाडि 60 घर सुल्टो थियो, अहिले 5 घर सुल्टो। तीन घर उल्टो अनि फेरि 2 घर सुल्टो। यसै गरी बुन्दै जाने उल्टो। उल्टोपट्टि चाहिँ 2 चोटि बुनिसकेपछि कहाँनिर उल्टो बुन्ने कहाँनिर सुल्टो बुन्ने छुट्टिहाल्छ। उल्टो घरमा उल्टै बुन्ने र सुल्टो घरमा सुल्टै बुन्ने। यो जाली घरलाई जहिले पनि उल्टोपट्टि उल्टै बुन्ने। बुट्टाको बिचको घर 2 घर सुल्टो हुन्छ, सुल्टै बुन्ने। यसरी उल्टो ठाउँमा उल्टै सुल्टो ठाउँमा सुल्टै बुनेर उल्टो लाइन पुरा गर्ने। अब सुल्टोपट्टि 1 घर सुल्टो नै हुन्छ। यी 1 घर ठुटेपछि त्यसपछि 2 घर उल्टो 1 2 अनि ढाका अगाडि नै हुन्छ। यही घरमा फेरि यसै गरी सुल्टो। अहिले सुल्टो घर 1 2 3 4 भइसक्यो। यी सुल्टो देखिन्छ, यसलाई सुल्टै बुन्ने। 4 घर सुल्टो भइसक्यो। अब अहिले पहिलो राउन्डमा 3 घर उल्टो, दोस्रो राउन्डमा 2 घर उल्टो, अहिले चाहिँ 1 घर मात्रै उल्टो। त्यसपछि 1 2 3 3 घरलाई 1 घर बनाउने। त्यसपछि 1 घर उल्टो। अब बिचमा 3 घर मात्रै बच्यो। योतिर 4 घर योतिर 4 घर सुल्टो बन्न आयो। 1 2 3 अनि यो जालीमा 4। त्यसपछि ढाका अगाडि 2 घर उल्टो, बुट्टाको बिचको उल्टै हुन्छ। ढाका उल्टो बुनिसकेपछि ढाका अगाडि हुन्छ फेरि। यसै गरी 1 घरमा सुल्टो अनि फेरि 2 घर सुल्टो। ढाका अगाडि 1 घर उल्टो, 1 2 3 घरलाई 1 घर अनि 1 घर उल्टो। त्यसपछि फेरि 1 2 3 अनि 4। ढाका अगाडि 2 घर उल्टो, ढाका अगाडि नै हुन्छ फेरि यसैलाई यसरी अनि 1 घर उल्टो, 3 घरलाई 1 घर गराउने। 1 घर उल्टो। ढाका पछाडि 1 2 3 अनि यसरी 4। अहिले सुल्टो 4 घर बन्न आयो। ढाका अगाडि 2 घर उल्टो, ढाका पछाडि 2 घर सुल्टो। अब माथितिर बुन्दै जाँदा यी 2 घरहरू सुल्टो छ, यसैमा घर बढाउँदै जानुपर्ने छ। अब यो पट्टि उल्टोपट्टि सुल्टोको ठाउँमा सुल्टो बुन्ने, उल्टोको ठाउँमा उल्टो बुन्ने यसरी देखिहाल्छ। मैले सरासर उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो बुने। यसरी सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो गर्ने। अनि अब यसरी
एक घर ठुटी अनि यसै गरी 2 घर उल्टो 2 घर उल्टो पुनिसकेपछि धागा अगाडि हुन्छ यही घरमा सुल्टो त्यसपछि 1 2 3 अब 1 2 3 4 5 5 घर सुल्टो बन्न आइसक्यो बीचमा 1 2 3 3 घर उल्टो मात्रै छ यही 3 घर उल्टोलाई धागा अगाडि गराएर 1 2 अनि 3 3 घरलाई एकैचोटि उल्टो बनाउने त्यसपछि 1 घर मात्रै हुन्छ अनि 4 घर सुल्टो बुन्ने अनि फेरि यो 1 घरमा यसरी सुल्टो यो जालीमा त्यसपछि 2 घर उल्टो धागा अगाडि नै यसरी सुल्टो त्यसपछि बीचमा 3 घर उल्टो हुन्छ यसलाई उल्टै धागा पछाडि अनि यो जालीमा फेरि 1 घर 2 घर उल्टो अनि यो जाली घरवालामा 1 घर 4 धागा अगाडि 1 2 3 अनि एकैचोटि त्यसपछि धागा पछाडि 1 2 3 4 अनि यसमा 1 अनि फेरि 2 घर उल्टो 2 घर सुल्टो अन्तिममा एक लाइनको बुट्टा तयार भइसक्यो। अब एक लाइनको बुट्टा तयार भइसकेपछि यसरी 2 घर सुल्टो 11 घर उल्टो 2 घर सुल्टो 11 घर उल्टो बन्न आउँछ। यसै गराउने अब 1 घर अनि 1 2 सुल्टो 1 2 3 4 5 6 7 8 9 10 11 घर उल्टो त्यसपछि फेरि 2 घर सुल्टो 11 घर उल्टो। बुट्टा कम्प्लिट भइसकेपछि यसरी 11 घर उल्टो बन्न आउँछ र 2 घर सुल्टो। यसरी कम्प्लिट हुन्छ। अब यसरी पुरा भइसकेपछि अर्को बुट्टा पनि सेम यसै गरी राख्दै जानुपर्छ। अब तपाईहरुले बाहुलाको परिवर्तन भनेको योतिर घर बढाउनु हो। बाँकी बुट्टा चाहिँ प्रत्येक लाइनमा सेम यो लाइनको बुट्टा बनाएको जस्तै हो। अब हेर्नुस्, एक बुट्टा कम्प्लिट भइसक्यो। अब घर बढाउने 1 घर उल्टो अनि 1 घर सुल्टो। त्यसपछि यही घरमा फेरि यसै गरी 2 घर सुल्टो बुनिसके। अब यसै गरी यसमा फेरि 1 घर ल्याउँछु। अब बाहुला हो, त्यसैले यहीँनिर प्रत्येक 4-5 लाइनको बुनाइपछि यहीँनिर घर बढाउने। यसरी 3 घर सुल्टो भइसक्यो। धागा अगाडि 2 घर उल्टो नै हुन्छ, धागा अगाडि नै हुन्छ। फेरि यही घरमा यसै गरी सुल्टो बुन्ने। त्यसपछि अहिले सब घर सुल्टो भएको छ, तर अहिले धागा अगाडि उल्टो बुन्न सुरु गर्ने। 1 2 3 3 घर उल्टो 1 2 3 3 घरलाई 1 घर गराउने। 1 घर सुल्टो 1 घर उल्टो 1 घर सुल्टो गरेर यसरी 3 घरलाई एकैचोटि उल्टो। त्यसपछि फेरि 1 2 3 3 घर उल्टो
ढाका पछाडि एक घर सुल्टो अनि एक घर फेरि यसरी सुल्टो। अब प्रत्येक राउन्डमा फेरि यहाँनिर र यहाँनिर यसै गरी जाली बढाउने, यहाँनिर फेरि बीचमा 3 घरलाई एक घर गराउने, बचेकोलाई सिंगल बुन्ने, बीचमा 3 घरलाई एक घर गराउने, बचेकोलाई सिंगल गराउने। त्यसपछि अन्तिममा फेरि 3 घर मात्रै बच्छ, 3 घरलाई पुरै एक घर गराउने अनि फेरि बुट्टा कम्प्लिट हुन्छ। अब यसै गरी मैले योतिर बुन्छु। बुट्टा सुरु गर्ने यसै गरी हो, सुरुको बनाएको जस्तै हो। अहिले सबै सुल्टो गर्छ, तर 1 2 3 3 घर सुल्टो, 1 2 3 3 घरलाई फेरि यसै गरी अनि फेरि 3 घरलाई सिंगल सिंगल उल्टो। यी सुल्टो घरहरूलाई पनि उल्टो बनाएर नयाँ बुट्टा सुरु गर्नुपर्ने हुन्छ। अनि एक घर सुल्टो, एक घर फेरि जालीबाट निकाल्ने। यसै गरी बनाउँदै जान्छु। अब मैले यसै गरी यो जालीमा फेरि यसै गरी अनि धागा अगाडि 1 2 2 घर उल्टो भयो। अब 2 घर सुल्टो बनाउने हो। यहाँनिर चाहिँ 3 घर सुल्टो हुन आएको छ, एक घर बढेर। त्यसैले अहिले यहाँनिर पनि एक घर बढाउने। बढाउनलाई यसमा नबुनेर यसको मुनिको घरमा यसरी एक घर ल्याउने, त्यसपछि यसलाई बुन्ने अनि यसलाई बुन्ने। अब 3 घर सुल्टो बन्न आइसक्यो। अब फेरि बुट्टा चाहिँ सेम यो लाइनको जसरी बनाइयो त्यही कुरा फलो गरेर फेरि बुट्टा कम्प्लिट गर्ने। अब मैले माथितिर चाहिँ एक बुट्टा कम्प्लिट गरेर मात्रै घर बढाउने होइन कि 3 4 लाइन 4 लाइन 5 लाइन बुन्ने, घर बढाउने, 4 लाइन 5 लाइन बुन्ने, घर बढाउने। मैले अहिले 4 लाइन बुन्छु अनि घर बढाउने। अहिले अब यो घर बढेको घरहरूलाई चाहिँ उल्टै बुन्ने। यसै गरी 3 घर उल्टो भयो, 2 घर सुल्टो, धागा अगाडि 2 घर उल्टो अनि बीचमा चाहिँ 7 घर सुल्टो। सुरुको राउन्डको बुट्टा बना जस्तै हो। म यसै गरी 4 लाइन बुन्छु अनि फेरि घर बढाउने तरिका सिकाउँछु। बुट्टा राख्ने तरिका चाहिँ तपाईहरुलाई आइसक्यो होला आइडिया। मैले पछाडीको पल्लामा पनि सिकाएको छु यो बुट्टा र अगाडिको पल्लामा पनि सिकाएको छु र बाहुलामा पनि सिकाउँदै छु। तपाईहरुले अगाडिको पछाडीको हेरेको भए तपाईहरुलाई पक्कै पनि आइडिया आइसक्यो मैले आशा गर्छु। र मैले यो बाहुलाको डिजाइनमा चाहिँ बुट्टा धेरै देखाएन। तपाईहरुलाई एउटा बुट्टा कम्प्लिट गरेर अर्को बुट्टा ठालनी गरेरको पनि देखाइसके। अब यसै गरी बुट्टा कम्प्लिट गर्नु होला। यो बाहुलामा बुट्टा जस्तो छ त्यस्तै बनाउँदै जाने हो। बाँकी छेउछेउमा मात्रै 4-5 लाइन बुन्दै घर बढाउँदै 4-5 लाइन बुन्दै घर बढाउँदै गर्ने हो। मैले अब 2-4 लाइन बुन्छु अनि घर बढाएको तपाईहरुलाई देखाउँछु। यहाँनिर 2 घर उल्टो बुनिन्थ्यो, अहिले 3 घर उल्टो भइहाल्यो। यसरी एउटा बुट्टा कम्प्लिट भयो, अर्को बुट्टा पनि कम्प्लिट हुन लाग्छ। एक लाइन बाँकी छ। यही बुट्टा कम्प्लिट गर्ने लाइनबाटै फेरि मैले घर बढाउँछु। घर बढाउने तरिका चाहिँ सेम यसै गरी हो। 1 2 3 बुन्ने अनि फेरि यसैमा यहाँनिरबाट एक घर ल्याउने। यसरी 1 2 3 4 घर भयो। अब फेरि सरासर यो लाइन बुन्ने अनि फेरि यहाँनिर 1 2 3 3 घरको अगाडि फेरि घर बढाउने। जुन अगाडि जसरी बढाइयो त्यसै गरी अब तपाईहरुले प्रत्येक
बुट्टाको कम्प्लिट हुने लाइनमा चाहिँ यसै गरी घर बनाउँदै जान सक्नुहुन्छ र धेरै खुल्ला भए जस्तो लाग्छ भने तपाईहरुले चाहिँ 2 बुट्टा कम्प्लिट गरेर पनि घर बनाउन सक्नुहुन्छ। मैले यसै गरी घर बनाउँदै माथितिर लैजान्छु। मैले चाहिँ यसरी बढाउँदै गएर मैले बाहुलाको साइज तयार पारिसके। हेर्न सक्नुहुन्छ यी मैले धेरै ठाउँ बढाएको छु। यसरी यहाँनिर बढ्यो, यहाँनिर बढ्यो, अनि यहाँनिर अनि यसै गरी यहाँनिर यसै गरी मेरो यहाँनिर 45 घर राखेको अहिले यहाँनिर 89 घर हुन आएको छ। यसै गरी मैले मेरो बाहुलाको भाग तयार गरिसके। तपाईहरुले पनि यसै गरी बढाउँदै जाने, तर 20 को 3 वटा बुट्टा चाहिँ जस्तो छ त्यस्तै बुट्टा बुन्दै जाने अनि बाहुलाको साइज पनि तयार बन्छ। मैले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 ठीक 20 लाइनको बुट्टा बुनिसकेर मैले मेरो हातको साइजको बाहुला तयार गरिसके। बाहुला बुन्ने तरिका यसरी नै हो। यसै गरी तपाईहरुले दुवैपट्टिको बाहुला बुन्न सक्नुहुन्छ। एक साइडको जस्तो बाहुला बनायो अर्को साइडको पनि त्यस्तै बनाउनु पर्ने छ। यसै गरी बनाउनु होला बाहुलाको डिजाइन। हजुरलाई आजको यो बाहुलाको बुनाइ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस सल्लाह दिन नबिर्सिनु होला। आगामी दिनमा म फेरि कुनै बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुटिन्छु। नमस्ते।